हेलो गाइज नमस्ते. आजको यो बसाइमा हामी जापानको वर्किङ भिजा विशेष कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु. र आजको बसाइमा हामी जापान सरकार र नेपाल सरकारको विदेशी कामदार ल्याउने अथवा नेपाली कामदार ल्याउने प्रक्रियाहरू कहाँ पुगिरहेको छ, सम्झौता कहाँ पुगिरहेको छ र कस्ता कस्ता कामदारहरू कुन कुन क्षेत्रमा कति मात्रामा लिएर आउँदैछन् भन्ने कुरामा चर्चा गर्न गइरहेको छु. यदि सम्पूर्ण जानकारीहरू लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै यो भिडियो सुरु गर्न चाहन्छु. स्टे ट्युन्ड गाइज. जापानको न्याय मन्त्रालयका उच्च पदाधिकारीहरू बुधबार टोकियो स्थित नेपाली दूतावासमा पुगेर नेपालबाट कामदार लैजाने बाटो खोल्नका लागि नयाँ समझदारी गर्नुपर्ने प्रस्ताव गरेका हुन्. जापानले नेपालबाट कामदार लैजानको लागि सहयोग सम्बन्धी नयाँ समझदारी पत्र यानि कि एमओसीमा हस्ताक्षर गर्नुपर्ने प्रस्ताव ल्याएको छ. एमओसीले कुन प्रक्रियाबाट कति कामदार लैजाने भन्ने टुङ्गो लगाउँछ. जापानको टोकियो स्थित नेपाली दूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालले बाराखरीसँग टेलिफोनमा भने सन् 2019 जनवरीको दोस्रो वा तेस्रो साता नयाँ एमओसीका विषयमा छलफल तथा हस्ताक्षर गर्न जापानका सम्बन्धित पदाधिकारीहरू नेपाल जाँदै हुनुहुन्छ. नेपालबाट कामदार जापान ल्याउने सम्पूर्ण प्रक्रियाहरू त्यहीँ टुङ्गो लाग्नेछ. उपनियोगका प्रमुखका अनुसार जापानको न्याय मन्त्रालयको एक टोली बुधबार दूतावास पुगेर नेपालबाट कामदार ल्याउने विषयमा छलफल गरेका थिए. छलफलका क्रममा जापानी टोलीहरूले नेपालबाट कामदार लैजानको लागि नयाँ नियमावली अनुसार नयाँ समझदारी पत्रमा हस्ताक्षर गर्नुपर्ने जनाएका थिए. जापान सरकारले विदेशी श्रम सहयोग आवश्यकता भएका 14 विभिन्न औद्योगिक क्षेत्रहरू पहिचान गरिसकेको छ. आगामी अप्रिलदेखि ल्याइने कामदारहरू यिनै 14 क्षेत्रमा काम गर्नका लागि ल्याइनेछन्. आउने व्यक्तिहरूले निम्न क्षेत्रमा कौशलता हासिल गरेको हुनुपर्नेछ. 1 कृषि, 2 उद्यान, 3 भवन सरसफाई, 4 निर्माण, 5 इलेक्ट्रोनिक्स र इलेक्ट्रोनिकल उपकरणहरूको उद्योग, 6 फिसिङ, 7 खाद्य र ब्याङ्क्वेट, 8 खाद्य तथा पेय पदार्थ उत्पादक कम्पनी, 9 हस्पिटालिटी, 10 औद्योगिक मेसिन, 11 भौतिक उद्योग, 12 नर्सिङ, 13 जहाज निर्माण र 14 भेहिकुलर व्यवस्थापन गरी जम्मा 14 औद्योगिक क्षेत्रहरू छुट्याएको छ. अब चर्चा गरौँ नयाँ भिसाका लागि को योग्य छन् त. यो योजना अन्तर्गत जापान सरकारले 2 प्रकारका भिसाहरूको कार्यक्रम अगाडि सारेको छ. 1 नम्बरमा स्पेसिफाइड स्किल 1 र 2 स्पेसिफाइड स्किल 2. हालका लागि भिसाको प्रकार वा रेसिडेन्सी स्टाटस यिनै 2 नामबाट चिनिनेछ. 2 पहिलो प्रकारको अर्थात् स्पेसिफाइड स्किल 1 प्रक्रिया सहज हुनेछ. अब चर्चा गरौँ पहिलो भिजा स्टाटस यानि कि स्पेसिफाइड स्किल 1. यो भिजा प्रकारमा युनिभर्सिटी डिग्री जरुरी पर्ने छैन, तर यसमा आवेदन दिन वा छानिनका लागि जापानी भाषाको केही ज्ञान हुन आवश्यक छ. तर यो कुरा कुन कुन उद्योगमा काम गर्न आवेदन दिन लागेको हो त्यसमा निर्भर छ. हालसम्म सरकारको तयारी र सम्भाव्यतालाई हेर्दा जिएलपिटीको लेभल 4 यानि कि N4 लेभल बराबरको भाषा परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ. हालसम्म सरकारले कुन उद्योगका लागि कुन लेभलको दक्षता आवश्यक पर्ने हो भन्ने बारे केही बताइसकेको छैन. त्यसैले यसमा पनि सरकारी निर्णय र सूचना कुर्नु बाहेक विकल्प छैन. जापान सरकारका सम्पूर्ण कार्यव्यवस्थाहरूलाई हेर्दा आवेदन दिन लागेको उद्योगसँग सम्बन्धित रही कम्तीमा 1 वा 2 काम गरेको अनुभव भएको प्रमाणपत्र उपलब्ध गराउनु पर्ने हुन सक्दछ. सरकारको हालसम्मको तयारी अनुसार
यो भिजा स्टेटसमा जापान आउने व्यक्ति बढीमा 5 वर्षसम्मका लागि काम गर्न र बस्न पाउने छ भने साथै परिवार राख्न या ल्याउन पाउने छैन तर स्पेसिफाइड स्किल 2 को कुरा गर्दा यस भिसामा अपग्रेड गर्न सकेको खण्डमा 5 वर्ष भन्दा बढी बस्न र परिवार ल्याउन पाइने छ स्पेसिफाइड स्किल 2 भिजामा अपग्रेड गर्नका लागि तपाईले काममा दक्षता हासिल गरेको कम्पनीले तपाईलाई प्रमोशन गरेको वा स्पेसिफाइड स्किल 2 भिसाका लागि आवश्यक सर्टिफिकेट हासिल गर्न होटल र कृषि माछा पालन खाद्य प्रसंस्करण खाद्य सेवा लगायत क्षेत्रहरुमा लान चाहेको छ नर्सिङ करियरमा करिब 60,000 सरसफाईमा करिब 37,000 र कृषिमा करिब 36,000 सँगसँगै माछा पालनमा 9,000 फूड एन्ड बेभरेजका लागि 34,000 र फूड सर्भिसका लागि 53,000 विदेशी कामदारहरु नेपाल लगायत विभिन्न 9 अन्य देशहरुबाट लैजाने या भित्राउने लक्ष्य राखिसकेको छ त्यसैले जम्मा 5 वर्ष भित्रमा 345,150 विदेशी कामदारहरु चाहिँ नेपाल लगायत चीन इन्डोनेसिया मंगोलिया म्यानमार थाईल्यान्ड फिलिपिन्स र भियतनामबाट कामदार लैजाने जापानले निर्णय गरिसकेको छ र नेपाल सरकारको निमन्त्रणामा जापानले नेपालबाट कामदार लैजानको लागि सहयोगी सम्बन्धी नयाँ साझेदारी पत्र एमओसीमा हस्ताक्षर गर्ने र सम्पूर्ण कुराहरु टुंगो लगाउने गरी यही जनवरीको पहिलो दोस्रो हप्ता भित्रमा जापान र नेपाल सरकार बीच यो कामदारको भिसा प्रक्रियाहरु सम्पूर्ण टुंगो लगाउने तयारी भइसकेको छ र यसमा दलाल र मेनपावर कम्पनीहरुले कामदार जापान पठाउन नपाउने समझदारी पत्रमा हस्ताक्षर गर्ने जापान टोलीहरुको पूर्ण तयारी भइसकेको छ त्यसैले गाइस तपाईहरु धैर्य धारण गर्नु होला चाँडै नै तपाईहरुको जापान आउने सपना पूरा हुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु यदि तपाईलाई यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकैको बेल आइकन पनि थिच्नु होला बाय बाय गाइस जय देश जय नेपाल